हामी 4 भाइ गाडीमा सामान प्याक गरेर क्याम्पिङको लागि चल्दिन्छौँ। जहाँ गए पनि जे गरे पनि यिनीहरूको कन्सर्ट भने कहिले नसकिने भयो। त्यस पछाडि हामी ठाउँमा पुग्छौँ र क्याम्पिङको लागि सबै सेटअप गर्छौँ। तिमीहरू आनन्दले बस, तेरो दाइले आज खाना बनाउँछ भन्दै हाम्रो सर्ज्यूको इन्ट्री हुन्छ। सर्ज्यू भने आगोमा खेल्ने मान्छे, मस्तले हामीलाई बारबिक्यू गर्दै खुलाउँदै हुनुहुन्छ। साथीको फेरि छुट्टै पार, ऊ रमाइलो भनिसके पछाडि धेरै नै रमाइलो गर्ने मान्छे। त्यस पछाडि हामी उठेर मस्तले चिया बनाएर हामी दुःख सुखको कुरा गर्दै यहाँ आनन्दले भ्यू हेर्दै बसिरहेका छौँ। बस्दा बस्दा झ्याउ लाग्यो भनेर हामी चाहिँ यहाँ बिचतिर घुम्नको लागि जान्छौँ। त्यहाँबाट जानको लागि आधी घन्टा लाग्दो रहेछ, किन ढिलो गर्ने भन्दै दकुर्दै जान्छौँ। त्यस पछाडि त्यहाँ गइसके पछाडिको भ्यू, ओ माई गॉड, म के एक्सप्लेन गर्न सक्छु होला र। आफ्नो त फेरि पारै छुट्टै, त्यहाँ यसो भ्यू हेर्दै थियो, त्यहीँ निदाइदिएछु। हामी भनेको फेरि एडभेन्चरस मान्छे, हामी यहाँ क्रेजी भइदिएर क्वाड बाइकिङ गर्नको लागि चल्दिन्छौँ। त्यस पछाडि यहाँ हाम्रो हजुरबाले हामीलाई लिएर जानुहुन्छ 1919को गाडीमा हामीलाई क्वाड बाइकिङ गर्नको लागि। त्यस पछाडि हामी क्वाड बाइकिङ गरिसक्छौँ आनन्दले, यहाँ क्रेजी हुँदै भ्यू हेर्दै रमाइलो गर्दै। त्यस पछाडि केटाहरूले हामीलाई छोडेर गइदियो। अब के गर्ने त भनेर हामी ट्रोली लिएर हामी यताउता दकुर्दै सुरु